Hello and welcome all. हामीले योभन्दा प्रिभियस भिडियोमा पार्ट 2 SciPy पार्ट 2 मा हामीले अप्टिमाइजरको बारेमा सिकेका थियौं। आज हामीले म्याक्सिमा र मिनिमा। म्याक्सिमा भनेको के हो त भनेको हाई पोइन्ट्स आर इन द कर्व इज कल्ड म्याक्सिमा। कर्वको हाई पोइन्ट्समा हुने भ्यालु त्यो भनेको म्याक्सिमा भयो। लो पोइन्ट्स आर इन द कर्व इज कल्ड मिनिमा भनेको लोएस्ट पोइन्ट के हुने भयो हाम्रो मिनिमा हुने भयो। द हाइएस्ट पोइन्ट इन द होल कर्व इज कल्ड ग्लोबल म्याक्सिमा एवा हाइएस्ट पोइन्ट इन द होल कर्व भनेको त्यो ग्लोबल म्याक्सिमा व्हेreas द रेस्ट अफ देम आर कल्ड लोकल म्याक्सिमा। अनि लोएस्ट पोइन्ट इन द कर्व इज कल्ड ग्लोबल मिनिमा अनि where rest of them are called local minima। यसमा ग्लोबल र लोकल हुन्छ। मिनिमा भनेको के त? मिनिमाको लागि सिन्ट्याक्स हुन्छ SciPy मा यो SciPy डट अप्टिमाइज डट मिनिमम यो हाम्रो मिनिमम निकाल्नको लागि। अब आर्गुमेन्ट्स अफ मिनिमम फंक्सन भनेको यो मिनिमम फंक्सनमा त हामीले आर्गुमेन्ट्सहरु दिन सक्छौं। त्यसमा के हुन्छ एउटा फंक्सन हुन्छ a function representing an equation। अब त्यो इक्वेसनको रूपमा हुन्छ। एक्सनेट भनेको हाम्रो इनिशियल गेस फर रुट भयो अनि मेथड्स भनेको अल्गोरिदम। नेम अफ द मेथड्स युज्ड टु लिगल आर। अब यो अल्गोरिदम हुन्छ। यसमा सीजी बीएफ जीएस यस्तो इनहरु भनेको हाम्रो अल्गोरिदम युज हुने हो। अब मिनिमाइज द फंक्सन भनेको यो फंक्सनलाई मिनिमाइज गर्नु छ बाइ युजिङ यो अल्गोरिदम बीएफ जीएस भन्ने अल्गोरिदम युज गरेर। त्यसको लागि त हामीले फ्रम SciPy डट अप्टिमाइज भन्ने यो फ्रम SciPy डट अप्टिमाइज भन्ने लाइब्रेरीबाट इम्पोर्ट गर्नु पर्यो मिनिमाइज भन्ने एउटा क्लास। डिफाइन इक्वेसन भन्ने एउटा फंक्सन बनाउनु पर्यो। डिफाइन इक्वेसन अनि x त्यसमा प्यारामिटर x छ। रिटर्न यो x² प्लस x प्लस 2 भन्ने यो एउटा हाम्रो इक्वेसन हो। यसलाई मिनिमाइज गर्नु छ। अनि फंक्सन कल गर्नु पर्यो माइमिनिम भन्ने एउटा भेरिएबल अनि यो मिनिमाइज भन्ने क्लास यहाँ इम्पोर्ट गरेकोबाट मिनिमाइज थियो। अब हामीले भित्र माथि दिनुपर्ने यो कुराहरु यहाँ दिनुपर्छ। इक्वेसन भइहाल्यो हाम्रो अनि त्यसको इनिशियल गेस 0 भयो अनि मेथड्स भनेको यो हाम्रो अल्गोरिदम भयो। अब प्रिन्ट गर्दाखेरि के आउँछ हामीलाई यसरी हाम्रो 1.75 यस्तो यो मिनिमाइज भएर आउने भयो यसरी। अनि हाम्रो SciPy स्पार्स डाटा छ। स्पार्स डाटा भनेको के हो? स्पार्स डाटा इज द that has mostly unused elements and elements don't carry any information भनेको अब स्पार्स मैट्रिक्स भन्ने कुरा हुन्छ। जस्तो स्पार्स मैट्रिक्समा के हुन्छ धेरै रोज कोलम हुन्छ। त्यहाँ भित्रको रोज कोलममा के हुन्छ मोस्ट अफ द इम्प्टी हुन्छ। त्यस्तो इम्प्टीहरु भएकोलाई स्पार्स भनिन्छ। यस्तो 100 भएको स्पार्स डाटा इट इज द data set where most of their item value is 0 भनेको त्यसमा एम्प्टी हुने भनेको। जस्तै स्पार्स मैट्रिक्समा के हुन्छ मोस्ट अफ द रोज एन्ड कोलम्सहरु एम्प्टी हुन्छ भने जस्तै हो। डेन्स एरेको कुरा छ। अब डेन्स एरे भनेको त इट इज द अपोजिट अफ स्पार्सको अपोजिट भयो। अब त्यसमा चाहिँ मोस्ट अफ द भ्यालुज आर नट 0 हुने भयो। नोट इट इज द अराइज इन पार्शियल डेरिभेटिभ्स इन लिनियर अलजेब्रा। यो पार्शियल डेरिभेटिभ गर्दा आउँछ। यसको लागि सिन्ट्याक्स हुन्छ हाम्रो SciPy डट स्पार्स भन्ने सिन्ट्याक्सले हामीले स्पार्स डेटा जेनेरेट गर्न सक्छौं। अनि हामीले यसमा CSC भन्ने जानौं। CSC भनेको कम्प्रेस्ड स्पार्स कोलम फर डिफरेन्ट अरिथमेटिक फास्ट कोलम स्लाइसिङ को लागि आने। अनि CSR भन्ने छ कम्प्रेस्ड स्पार्स रो फर द फास्ट रो स्लाइसिङ फास्ट मैट्रिक्स भेक्टर प्रोड्युस गर्नको लागि। हामीले यस भिडियोमा यति नै गर्छौं। नेक्स्ट पार्ट 3 मा हामीले CSR मैट्रिक्स भनेको के हो त्यसको बारेमा पढ्न जाँदै छौं। थ्यांक यू।